नमस्कार दर्शक बहनुहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र अनिल नामको एउटा तुफान आएको छ नेपाल क्रिकेट टिममा। नेपाली क्रिकेट टिमका एक धाकड ओपनर आएका छन् र उनले एउटा रेकर्ड पनि बनाउन सफल भएका छन्। कतिपय समर्थकहरुले भनिरहेका छन् कि आसिफ शेखको ब्याकअप अनिल शाह आएका छन्। अनिल शाह र कुशल भोर्तेलको ओपनिङ जोडी अब कस्तो होला नेपाली क्रिकेट टिममा? अब अर्को एउटा नयाँ ओपनिङ जोडीको रूपमा हामीले देख्न पाउनेछौ अनिल शाहलाई। अनिल शाहले खेलेको म्याचमा नै उनले फायर गरिदिएका छन्, क्यानाडाको होस उडाएका छन् र तुफानी ब्याटिङ गर्दै नेपाली क्रिकेट टिमलाई जित दिलाउन उनको पनि अहम भूमिका रह्यो। ब्याड लक, उनी आउट हुन पुगे अर्धशतक प्रहार गरिसकेपछि। उनले छिटै नै शतक पनि प्रहार गर्छन् जस्तो लागिरहेको थियो। उनको फर्म हेर्दा, उनले सेलेक्सन गरेको सर्ट्सहरू हेर्दा अब नेपाल क्रिकेट टिममा ब्याकअप क्रिकेटरहरूको पनि कमी छैन। पहिले चाहिँ नेपाली खेलाडीहरूले आउट अफ फर्ममा रहँदाखेरि पनि त्यही खेलाडीहरूलाई कन्टिन्यू दिनुपर्ने हुन्थ्यो। बेन्च स्ट्रेन्थ पनि त्यति बलियो थिएन। अब हेर्नुहोस्, बेन्च स्ट्रेन्थ यति बलियो भएको छ। अनिल शाहको रूपमा एउटा तुफानी ओपनर नेपाल क्रिकेट टिमले प्राप्त गरेको छ। यी खेलाडीहरूलाई बचाउनु पर्छ, अब यी खेलाडीलाई निरन्तरता दिनुपर्छ। आसिफ शेख पनि हालाकि राम्रो खेलाडी हुन्, उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका थिए र पछिल्लो केही खेलहरूमा उनको फर्म नभएको कारणले गर्दा अब अनिल शाह र कुशल भोर्तेलको जोडीले निरन्तर पाउन सक्नेछन्। र तेस्रो नम्बरको लागि रोहित कुमार पौडेल फिट हुँदा चौथो नम्बरको लागि पनि अब सायद नेपाल क्रिकेट टिमको जुन समस्या थियो त्यो खत्म भएको हो कि जस्तो लागिरहेको छ। देव खनाल चौथो नम्बरको लागि फिट भएका छन्। उनी अन्डर 19 टिमको कप्तान रहेका थिए र अन्डर 19 टिममा पनि उनले चौथो नम्बरमा ब्याटिङ गर्दै आइरहेका थिए। त्यसकारणले गर्दा रोहित कुमार पौडेलले आफ्नो ठाउँ देव खनाललाई हस्तान्तरण गरेर आफू तीन नम्बरमा ब्याटिङ गरे र त्यो सक्सेस पनि भएको छ। केही राम्रो प्रदर्शनहरू पनि भइरहेको छ भने चार नम्बरमा देव खनालले राम्रो प्रदर्शन पनि गरेका छन् भने ओपनिङमा अनिल शाहले राम्रो प्रदर्शन गर्न सकेका छन्। पछिल्लो समयमा आसिफ शेख जुन नियमित ओपनर थिए नेपालका, उनी फलप भइरहेको बेलामा चाहिँ अनिल शाह लयमा आउँदा अनिल शाहले स्थान बनाउन सक्छन्। अब जसले राम्रो गर्यो त्यही खेलाडीले स्थान पाउने हो, त्यसमा कुनै दुईमत छैन। हुन त रेकर्डहरू आसिफ शेखको पनि छन्, आसिफ शेखले पनि बनाएका पार्टनरसिपहरू। स्पोर्ट्सम्यानसिपको कुरा गर्ने भने आसिफ शेखको अगाडि छन् सबैभन्दा। र त्यसै गरी उनको प्रदर्शनको हिसाबले पनि धेरै राम्रो, अनि रनको हिसाबले पनि धेरै राम्रो खेलाडी आसिफ शेख रहेका छन्। त्यसकारणले गर्दाखेरि अहिले चाहिँ फर्म छैन भनेको मात्रै हो, आसिफ शेखका फ्यान्सहरूलाई चाहिँ नराम्रो लाग्न सक्छ। अहिले आसिफ शेखको फर्म छैन, उनी फर्ममा पनि आए भने फेरि उनी एकदमै लयमा आउँछन्। उनको सर्ट सेलेक्सनहरू, उनले गरेको सर्टहरू, प्रहार गरेको ड्राइभहरू, कभर ड्राइभहरू कति राम्रो छ उनको, आसिफ शेखको। र त्यसैले उनी फर्ममा आउनु जरुरी छ। र अहिलेलाई चाहिँ अनिल शाह फर्ममा छन्, लगातार मधेस प्रदेशबाट पिएम कपमा पनि राम्रो प्रदर्शन गरे र उनले एउटा रेकर्ड पनि बनाउन सफल भएका छन्, कीर्तिमान पनि बनाउन सफल भएका छन्। एक दिवसीय सिरिजको दोस्रो खेलमा नेपालका ओपनर अनिल शाहले नेपालको लागि ओडिआईमा सबैभन्दा छिटो अर्धशतक प्रहार गर्ने खेलाडीको कीर्तिमानी आफ्नो नाममा बनाएका छन्। क्यानाडासँगको खेलमा उनले 19 बलमा अर्धशतक पुरा गर्दै अनिलले कीर्तिमानी आफ्नो नाममा बनाएका हुन्। यसअघि उक्त कीर्तिमान 21 बलमा अर्धशतक पुरा गरेका आसिफ शेखको नाममा नै रहेको थियो। दर्शक महानुभाव, आसिफ शेखकै नाममा थियो यो रेकर्ड पनि। आसिफ शेख ओडिआईको लागि फिट ब्याट्सम्यान हुन् तर पछिल्लो समयमा लयमा छैनन्। त्यही भएको कारणले गर्दाखेरि चाहिँ केही रेस्ट उनलाई दिएर अझै उनले मेहनत गरे भने लयमा अवश्य पनि आउनेछन्। लय समाते भने फेरि उनी नै टिममा पर्न सक्नेछन् भन्ने हो। र आसिफ शेख र त्यस्तै गरी कुशल भोर्तेलको जोडीले चाहिँ अब ब्रेक हुनेवाला छ। अनिल शाहले तुफानी पारी गरिदिएका छन्, तुफानी पारी खेलिदिएका छन् र तेस्रो नम्बर र चौथो नम्बरको पनि सायद समस्या जुन थियो त्यो खत्तम भएको छ नेपाली क्रिकेट टिमको जस्तो लाग्छ। दर्शक महानुभावहरू बहुतै राम्रो खेलेका छन्। हाम्रो मधेस प्रदेश टिमबाट खेलेका अनिल शाह नेपाली राष्ट्रिय टिममा उनले पुनरागमन गरेका छन्। फेरि केही समय अगाडि उनी खेलेका थिए, सायद 2022 उनले नेपाली क्रिकेट टिमबाट प्रतिनिधित्व गरिसकेका छन् र खेलिसकेका छन्। त्यहाँ उनको लगातार खराब प्रदर्शन थियो र टिमबाट उनी ड्रप भएका थिए र अब फेरि उनी पुनरागमन गरेसँगै शानदार पुनरागमन गरेका छन्। आए त यस्तो आए, तुफानी तरिकाले आए र क्यानाडाको होस पनि उडाइदिए। उनले 18-19 बलमा नै अर्धशतक प्रहार गरिदिए र अझै आउट नभएको भए अझै डेन्जरस हुन सक्थ्यो क्यानाडाको लागि र क्यानाडाको बलरहरूलाई चाहिँ एक एक गरेर पिटिरहेका थिए। एकदमै राम्रो प्रदर्शन गर्न सफल भए। यस प्रदर्शनको लागि धेरै धेरै कंग्रेचुलेसन व्यक्त गर्न चाहन्छौ अनिल शाहको लागि। बधाई छ अनिल शाह, यसरी नै प्रदर्शन रहोस्। र अर्का ओपनर ब्याट्सम्यान आक्रमक रूपमा जुन प्रस्तुत रहन्छन् कुशल भोर्तेल र अनिल शाह, अब यी दुवैजनाले ओपनिङ गर्यो भने नेपालको ब्याटिङ लाइनअप कस्तो होला त?
दर्शक महानुभावहरु तपाईहरु सबैले कल्पना गर्नु होला त्यो पनि नेपालको टियु क्रिकेट मैदानमा। अब यो लास्ट गेममा चाहिँ सायद हामी देख्न सक्छौँ यी दुईजनाको जोडीलाई, यी दुईजनाको जोडीबाट पनि कस्तो प्रदर्शन रहनेछ त्यहाँ चाहिँ हेर्न बाँकी रहेको छ। अन्तिम म्याचमा सायद यो अवसर पनि हामीले देख्न सक्नेछौँ। तसर्थ नेपाल क्रिकेट टिमले 4 विकेटले जित निकाल्न सफल भएको छ। अनिल शाहले कीर्तिमान बनाउन सफल भएका छन् र एउटा नयाँ ओपनर, धाकड ओपनर र आक्रमक ओपनर नेपाल क्रिकेट टिमले फेरि प्राप्त गरेको छ। यसको लागि बधाई नेपाली क्रिकेट टिमको लागि र अनिल शाहको लागि पनि। दर्शक महानुभावहरु तपाईँलाई अनिल शाहको प्रदर्शन कस्तो लाग्यो र उनले आक्रमक इनिङ खेलेका छन् र यो इनिङलाई तपाईँले के भन्नुहुन्छ? कंग्रेचुलेसन लेख्न मन लागेको छ भने लेखिदिनु होला र तपाईँको प्रतिक्रियाहरू के छ तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला र च्यानललाई एक सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को नयाँ भिडियो सामग्रीमा, अहिलेलाई भने छुट। तपाईँ जय नेपाल, जय नेपाली क्रिकेट।